we from Kalipada Ghosh Tarai Mahavidyalaya are celebrating Bhanu Jayanti. This is his 207th birth anniversary, and the Nepali department of Kalipada Ghosh Tarai Mahavidyalaya, they have taken this opportunity as a proud privilege to celebrate this great poet who, though was from a very rich, affluent Brahmin family in Nepal, brought the Nepali language to the common people by translating the Ramayana. And at that time, Sanskrit was the literary language, and the common people could not access and understand the language. And it was Bhanu Bhakta who understood this, and he made it easily comprehensible to the Nepali people of Nepal, Darjeeling, Sikkim, and in anywhere in the world where Nepali people, Nepali speaking people, Nepali understanding people can celebrate and rejoice, because it was Bhanu Bhakta who made Nepali what it is today. And no wonder he is known as the Adi Kavi. And our students, our dear teachers, they have all got together and have taken this opportunity to make this a memorable event. Thank you so much. Hope you like and enjoy the small presentation that they want to share with all. Namaskar. एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित पनि। ब्रह्मा ताहिँ थिया पर्या चरणमा, खुसी गराय पनि। क्या सोच्छौ तिमी शोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु। बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई। गण्या छन् सब पाप अनेक तरका, निजका मतिमा गई। र सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार। र आज यस भानु जयन्तीको शुभ अवसरमा म आदित्य राई तपाईँहरूमा आज एउटा कविता राख्न गइरहेछु। र यस कविताको लेखक स्वयं भानुभक्त आचार्यजी हुनुहुन्छ, र यसलाई म आफ्नो अन्दाजमा राख्न चाहिरहेछु यहाँनिर। यसलाई म आफ्नो धुनसँग यहाँ तपाईँहरूसँग वाचन गर्न गइरहेछु है। र आशा राख्दछु तपाईँहरूलाई यो कविता मनपर्नेछ भनेर है। र म आफ्नो कविता राख्न गइरहेछु। सबला बलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा। हिँड्या सखिली कन ओरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनिगन् कहाँ धनिया, खुसी छन् बहुतै मनमा
सुखकी नगरी अलकापुरी कान्तिपुरी नगरी कहीं काल भोटलन डन चीन सरी कहीं काल भरी गल्ली छ दिल बिसरी लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी दरबार कटार खुला खुकुरी पिस्तौल र बन्दुक सम्मभिरी अति सुर र वीर भरी नगरी छतकुन्सरी कान्तिपुरी नगरी ऋषराग कपट छल छैन जहाँ तब धर्म कति छ यहाँ पशुका पति छन् रखुवाली गरी शिवकी पुरी कान्तिपुरी नगरी शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
घाँसतिर मन्दी धन कमायो, नाम कहीँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। नमस्कार, म सरिता शर्मा 6औं सत्रबाट आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा हजुरहरूलाई हार्दिक शुभकामना टक्राउँदै म मेरो कविता वाचन गर्न लागिरहेछु र मेरो कविताको शीर्षक छ भानु तिमी फेरि आउनुपर्छ। ए भानु तिमी फेरि आउनुपर्छ, ए भानु तिमी फेरि आउनुपर्छ, हाम्रो भाषा संस्कृतिलाई बचाउनुपर्छ। तिमीले लेखेको रामायणको महत्त्व फेरि हाम्रो जातिलाई बुझाउनुपर्छ, ए भानु तिमी फेरि आउनुपर्छ। बाजे कृष्ण आचार्यबाट तिमीले रामायणको ज्ञान पायौ, संस्कृतको रामायण नेपाली अनुवाद गरी जातिलाई मर्यादा पुरुषोत्तम राम चिनायौ। तिमीले कारावास बसी लेखेको रामायण आज मासिँदै जाँदैछ, तिमीले सुरुवात गरेको नेपाली भाषा आज नासिँदै जाँदैछ। तिमीले लाउने दौरा सुरुवाल आज देख्न गाह्रो भएको छ, नेपाली भाषीलाई नेपाली भाषा लेख्नै गाह्रो भएको छ। त्यसैले भानु तिमी फेरि आउनुपर्छ, नेपाली भाषा संस्कृतिलाई बचाउनुपर्छ, ए भानु तिमी फेरि आउनुपर्छ। धन्यवाद। बुला हरुएको सुरमा गुन केसरीको फूल सुरमा हिडिया सखिनी कनावरी परी अमरावती कान्तिपुरी नगरी चपला बुला हरुएको सुरमा कहाँ धनी जा खुसी छन् बहुतै मनमा धनी जा जिन्दगी यसरी खुसी यसगरी हल्का पुरी कान्तिपुरी नगरी चपला बुला हरुएको सुरमा तब धर्म कति छ कति छ यहाँ, पशुका पति छन् रखबरी गरी छिमेकी पुरी कान्तिपुरी नगरी चपला बुला हरुएको सुरमा गुन केसरीको फूल सिरमा हिडिया सखिनी कनावरी परी अमरावती कान्तिपुरी नगरी चपला बुला हरुएको सुरमा। नमस्कार, मेरो नाम प्रमिला राई हो र म कालीपद घोष तराई महाविद्यालयको दोस्रो सेमिस्टर नेपाली अनर्सकी विद्यार्थी हुँ र आज भानु जयन्तीको उपलक्ष्यमा भानुभक्त आचार्यलाई याद गर्दै उहाँद्वारा लिखित छन्द कविता वाचन गर्न गइरहेकी छु र कविताको शीर्षक छ घाँसी। वरजन्म घाँसतिर मनदी धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सतल पाटीकै छन्, जे धन र चीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी,
धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। नमस्कार, म किरण छेत्री। तपाईहरूको समक्षमा म एउटा कविता लिएर आइरहेको छु। कविताको शीर्षक छ कान्तिपुरी नगरी र यसका लेखक हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। चपला अपलाहरू एक सुरमा, गुण केसरीको फुल्ली शिरमा, हिँडिया सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। यति छन् भने गर्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया, जनकी यसरी सुखकी नगरी, अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी, अलकापुरी कान्तिपुरी नगरी। तरवार कट्टर खोडा खुकुरी, पिस्तुल र बन्दुकसम्म भिरी, अतिसुर र वीर भरी नगरी, छतकुन सरी कान्तिपुरी नगरी, छतकुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ यहाँ, पशुका पति छन् रकबरी गरी, शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद। वैश्विक परिप्रेक्ष्यमा नेपालीहरूको निम्ति भानु जयन्ती मनाउन पाउनु भनेको एउटा पर्व मनाउन पाउनु हो। आदिकवि भानुभक्त आचार्य जन्मले नेपालका मात्र भूमिपुत्र भए पनि कृति र कीर्तिले उनी सिङ्गो नेपाली समाजका प्रतिनिधि हुन् भन्नमा दुई मत नरहला।
धार्मिक आस्था एकातिर होला, तर सामाजिक र भाषिक पक्षबाट हेर्दा उनका रामायण मात्र नभएर प्रत्येक रचनाहरूले नै तत्कालीन समयका स्पष्ट चित्रलाई प्रतिबिम्बित गरेको मान्न सकिन्छ। आफ्ना कृतिका माध्यमबाट विश्वभर कृति फैलिएका कवि भानुभक्त आदिकविका रूपमा सर्वप्रिय रहेका छन्। वास्तवमा एक श्लोक, दुई श्लोक हुँदै फुटकर रचनाहरूमा मात्र सीमित नेपाली पद्य साहित्यको जगलाई काव्यात्मक उचाइ प्रदान गर्नमा भानुभक्तको योगदान रहेको कुरा नकार्न सकिन्न। भारतकै नेपाली समाजलाई मात्र हेर्ने हो भने पनि भानु आज पर्यन्त सर्वपूज्य छन्। पाठशाला, मार्ग, ग्राम, टोल, पुस्तकालय, चोक, सार्वजनिक भवन आदिका धेरै नामहरू भानुकै नामबाट राखिएका पाउन सकिन्छ भने विभिन्न स्थानमा शालिगहरूको निर्माण गरेर पनि उनलाई पुजिँदै आएको छ। नेपालमा केवल एक साधारण कविको परिचय प्राप्त गरेका भानुभक्तलाई दार्जिलिङले नै आदिकविको रूपमा प्रथम पटक स्वीकार गरेको हो। पारसमणि प्रधान लगायतका तत्कालीन दार्जिलिङे साहित्यकारहरूले आचार्यलाई आदिकविको रूपमा परिचय दिने पहल गरेका हुन्। नेपाली साहित्य सम्मेलन दार्जिलिङले प्रथम पटक भानु जयन्तीको आयोजना गरेपछि क्रमशः धरान, चुदी, रम्घा हुँदै आज विश्वव्यापी रूपमा भानु जयन्ती उत्साहपूर्वक पालन गरिँदै आएको छ। नेपाली साहित्य सम्मेलनकै पहलमा दार्जिलिङको चौरास्तामा भानुको अर्धशालिग स्थापना गरिएको थियो। कालान्तरमा सो क्षतिग्रस्त भएपछि सोही ठाउँमा आज पूर्णाङ्ग शालिग स्थापित भएको छ। भानुको जन्म जयन्ती किन मनाउने भन्ने सन्दर्भमा इन्द्रबहादुर राईले एउटा अन्तर्वार्तामा यसरी उल्लेख गरेका छन्। ठुला ठुला साहित्यकारहरूको जन्म जयन्ती दुई प्रकारले मनाइन्छ। एक थरी शताब्दी, अर्धशताब्दी जयन्ती जस्ता विशेष अवसरमा मात्र मनाइने अनि अर्को वर्षैपछि जन्म जयन्ती मनाइने, जसको चाहिँ साहित्यिक गरिमा औ महानता मात्र हुन्छ। जस्तै सेक्सपियर, उनीहरूका जन्म जयन्ती वर्षैपछि मनाइँदैन, तर जसको अथवा जुन साहित्यकारको चाहिँ साहित्यिक महानतासँगै ऐतिहासिक, सामाजिक, सांस्कृतिक महत्त्व पनि रहेको हुन्छ, जुन साहित्यकारको प्रभाव वर्तमान समाजलाई पनि उत्तिकै परेको हुन्छ, उनीहरूको जन्म जयन्ती वर्षैपछि मनाइँदो रहेछ। वर्तमान परिप्रेक्ष्यमा पनि उनीहरूको सामाजिक आवश्यकता रहेको कारणले वर्षैपछि जन्म जयन्ती मनाउन आवश्यक पर्दो रहेछ। उदाहरणका लागि राईले भानुभक्तलाई वर्तमान परिप्रेक्ष्यमा पनि उत्तिकै सान्दर्भिक ठहर गर्दै उनको जन्म जयन्ती मनाउन आवश्यक रहेको जनाएका छन्। भानुका रचनाहरूबारे त अध्ययन हुँदै आएका छन्, तर शालिगका सन्दर्भमा भारतमा मात्र कहाँ, कहिले, कतिवटा शालिगहरू स्थापना भएका छन् सो खोजको विषय बन्न सक्छ। आज कालीपद घोष तराई महाविद्यालयको नेपाली विभागले विद्यार्थीहरूलाई अन्वेषणतर्फ उन्मुख गराउन यो एउटा प्रयास गरेको छ। केवल सतही रूपमा मात्र भए पनि हामीले भारतका विभिन्न प्रान्तमा स्थापना गरिएका भानु शालिगका फोटोहरू समेट्ने प्रयास गरेका छौँ। जहाँ जहाँ हाम्रा विद्यार्थीहरू छरिएर रहेका छन्, उनीहरूले आफ्ना क्षेत्रका फोटोहरू सङ्कलन गरेका छन् भने कतिपय ठाउँका फोटोहरू हामीले सचेत स्रोत व्यक्तिका माध्यमबाट सङ्कलन गरेका छौँ। फोटो सङ्कलनका क्रममा प्रत्येक फोटोका स्रोत व्यक्तिको नामलाई आभारसहित हामीले फोटोमा उल्लेख गरेका छौँ। सबै शालिगका निर्माता, मूर्तिकार, स्थापना मिति जस्ता 100% जानकारी समेट्न नसके पनि स्थानबारे जानकारी गराउने प्रयास गरेका छौँ। छोडिएका शालिगहरूबारे हामीले पछिबाट थप जानकारीहरू समेट्ने नै छौँ। निश्चय पनि हाम्रो यो प्रयासले विद्यार्थीहरूलाई यस प्रकारको अनुसन्धान गर्न पर्ने विषयतर्फ आकर्षित गराउने कुरामा विश्वस्त छौँ र धेरै अनुसन्धानकर्ताहरू पनि यसबाट लाभान्वित बनुन् भन्ने हामीले ध्येय राखेका छौँ।